दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 130 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,333 जनामा गरिएको परीक्षणमा 69 जना पुरुष र 60 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये 45 जना काठमाडौँका, 18 जना कास्कीका, चितवन र ललितपुरका 11 जना र बाँकेका 12 जनामा संक्रमण भेटिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,055 पुगेको छ। जसमध्ये 2,68,266 जना संक्रमण मुक्त भएका छन् भने 2,045 जनाको मृत्यु भएको छ। हाल 1,744 जना आइसोलेसनमा छन्। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 1,120 रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 194 रहेको छ भने 5 जनाको मृत्यु भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार, UN एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन सुरु गरेको छ। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भएको भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने खोप लगाउन अस्पताल पुगेका पत्रकारहरूको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। संसद विघटन सम्बन्धी मुद्दामा मंगलबार बहस नहुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले न्यायाधीश इन्द्रराज पाण्डेको निधनको शोकमा मंगलबार इजलास नबस्ने बताउनुभयो। अब संसद विघटन मुद्दामा माघ 28 गते बहस हुनेछ। संसद विघटन मुद्दामा केही दिन यता प्रधानमन्त्रीका निजी कानुन व्यवसायीहरूले सरकारी निर्णयको प्रतिरक्षामा बहस गरिरहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। संसद विघटनको मुद्दाको सुनुवाई भइरहेको संवैधानिक इजलासमा सोमबार बहस सुरु भएदेखि नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले समय पालनामा कडाई गर्नुभयो। सुरुमा बहस गर्न आउनुभएका ईश्वरी प्रसाद भट्टराईलाई 15 मिनट समय तोक्नुभयो। उहाँले 30 मिनट बहस गरेपछि प्रधान न्यायाधीश जवराले बहस टुङ्ग्याइहाल्न आग्रह गर्नुभयो। 30 मिनटपछि बहस अगाडि बढाउन थाल्दा भट्टराईलाई बाँकी समय बहस नोटमा दिनुस्, अर्को साथीलाई गाइड गर्नुस् भनिरहनु भयो। भट्टराईले म टुङ्गाइहाल्छु भन्दै बहस अगाडि बढाउन खोज्दा प्रधान न्यायाधीश जवरा आवेशमा नै आउनुभयो। भनेकै मान्नुहुन्न, हाम्रो बाध्यता बुझ्नुहुन्न भनी प्रश्न गर्नुभयो। भट्टराई पछि बहसमा आउनुभएका अधिवक्ता महेश नेपालीले संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार हुने भन्दै बहस गर्दै हुनुहुन्थ्यो। जवराले उहाँलाई पनि रोक्दै भन्नुभयो, यो विषय धेरैचोटि आइसक्यो। तेस्रो नम्बरमा बहस गर्न आउनुभएका सीपी रेग्मी सुरुदेखि नै दबावमा पर्नुभयो। उहाँले सिटबाट उठेर पोडियमसम्म पुग्नुभयो र फेरि झोला र कागजपत्र लिन आफ्नो सिटमा फर्किनुभयो। उहाँ 2-3 पटक नै ओहोरदोहोर गरेपछि जवराले भन्नुभयो, छिटो आउनुस्, त्यसो गर्दा गर्दै तपाईँको टाइम सिद्धियो। रेग्मीले बहस थालेपछि उहाँले फेरि भन्नुभयो, मुख्य बुँदा भनेर बहस नोट दिँदा हुन्छ। रेग्मीको 15 मिनट समय सकिएपछि जवराले भनिहाल्नुभयो, ठिकै छ, अब बस्नुहोस् भनेर भन्नुभयो। रेग्मी अझै रोकिनु भएन। उहाँ पनि संसदीय व्यवस्थामा संसद विघटन प्रधानमन्त्रीको अधिकार हुने विषयमा विभिन्न देशको उदाहरण दिँदै हुनुहुन्थ्यो। जवराले फेरि भन्नुभयो, सिद्धियो, केही भन्नै परेन। रेग्मीले अन्त्यमा भन्दै अमेरिकाको उदाहरण दिन थाल्नुभयो। जवराले झुक्किँदै भन्नुभयो, छोडिहाल्नुहोस्, बन्द गरिहाल्नुहोस्। प्रधान न्यायाधीशले हिजो नै प्रधानमन्त्रीको पक्षबाट बहस गर्ने वकिलहरूलाई माघ 30 भित्र बहस सक्न आग्रह गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिचानको राजनीति गर्नेहरूले जनतालाई भड्काउने काम गरेको बताउनुभयो। नेपाली सेनाद्वारा आयोजित एकीकरण मार्ग कार्यक्रम बृहत सेमिनारको आइतबार समापन कार्यक्रममा बोल्दै ओलीले पहिचानको राजनीतिलाई अनुचित ढङ्गले उचालिएको बताउनुभयो। यहाँ अनेकताको बीच खोल्ने प्रयास भइरहेको छ। पहिचानको राजनीतिका नाउँमा ओलीले कार्यक्रममा भन्नुभयो, पहिचानको राजनीतिलाई उकासेर अनुचित ढङ्गले जनतालाई भड्काउने प्रयास भइरहेको छ उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। निर्वाचन आयोगमा वैधानिकता विवाद चलिरहेकै बेला छुट्टै संगठन संरचना पारिरहेको नेकपा ओली समूहमा खटपट सुरु भएको छ। नयाँ नेतृत्व चयन गर्ने गरी आइतबारदेखि सुरु भएको राष्ट्रिय युवा संघको राष्ट्रिय भेलामा रामबहादुर थापा बादल समूहका नेताहरूले बहिष्कार गरेका छन्। नेकपा विभाजन हुँदा केपी ओलीतिर लागेका बादलको युवा संघमा 56 जना रहेको नेता सबित ढुङ्गानाले बताउनु
बताउनुभयो। निषेध गरेर जान खोजिएपछि हामी भेलामै गएनौं, त्यो भेला गुटको हो भन्ने उहाँहरूले प्रमाणित गर्नुभयो ढुङ्गानाले भन्नुभयो। बादल निकट वीरू तामाङको नेतृत्वमा भेला बहिष्कार गरिएको छ। तामाङ तत्कालीन वाइसिएलका उपाध्यक्ष हुनुहुन्थ्यो भने ढुङ्गाना सचिव हुनुहुन्थ्यो। 335 जनाको कमिटीमा 81 जनाले गरेको निर्णय अवैध हो, एक तिहाईले नयाँ नेतृत्व चयन गर्ने भन्ने हुँदैन ढुङ्गानाले भन्नुभएको छ। एमाले र माओवादी एकतापछि युवा संघमा 335 सदस्यीय कमिटी बनेको थियो। सहसंयोजक रमेश पौडेलको नेतृत्वमा भएको भेलामा 81 जना मात्र सहभागी रहेको ढुङ्गानाले बताउनुभयो। बादल निकटहरूले बहिष्कार गरे पनि भेलाले नेतृत्व चयन प्रक्रिया पनि अगाडि बढाएको छ। एक नेताका अनुसार आइतबार नै सहसंयोजक पौडेललाई संयोजक घोषणा गरिएको थियो, तर त्यसमा सबै एकमत नभएपछि नयाँ संयोजक तोक्ने गरी छलफल भइरहेको छ। पौडेलले आफूले छोड्दा बच्चन सिंहलाई संयोजक बनाउनु पर्ने अडान लिनु भएको छ। मैले संयोजक छोड्दा बच्चन सिंहलाई अगाडि बढाउँछु पौडेलले भन्नुभयो। इन्चार्ज महेश बस्नेतले भने नयाँ संयोजक किरण पौडेललाई बनाउन चाहनु भएको छ। सोमबार दिनभर भएको छलफलपछि बहुपदीय संरचनामा जाने सम्भावना बढेको प्रभात विक्रम कटुवालले बताउनुभयो। तर बहुपदीय संरचनामा जाँदा पनि विवाद हल हुने सम्भावना कम रहेको एक नेताले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहले माघ 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा नै सभा गर्ने भएको छ। यसअघि माघ 9 गते भ्रिकुटी मण्डपमा नै सभा गरेको यो समूहले 28 गतेको सभा कहाँ गर्ने भन्ने अन्यल थियो। माघ 28 गते यो समूहले पुलचोक, माइतीघर मण्डला, केशर महल, त्रिपुरेश्वर र जमलबाट जुलुस निकाल्ने रुट तय गरेको छ। पुलचोकको जुलुसको नेतृत्व कृष्णबहादुर महरा, पम्पा भुषाल, रघुजी पन्त, प्रमेश हमाल लगायतकाले नेतृत्व गर्ने भएका छन्। यो जुलुस कुपण्डुल, थापाथली, त्रिपुरेश्वर हुँदै सुन्धरा पुगेर मूल जुलुसमा मिसिनेछ। त्रिपुरेश्वरबाट निस्कने जुलुसको नेतृत्व अष्टलक्ष्मी साक्य, घनश्याम भुषाल, चक्रपाणी खनाल, जनार्दन शर्मा, मुकुन्द नेउपानेले नेतृत्व गर्नेछन् भनी यो जुलुस सुन्धरा पुगेर मूल जुलुसमा मिसिनेछ। माइतीघर मण्डलाबाट निस्कने जुलुसको नेतृत्व अमृत कुमार बोहरा, गणेश शाह, गिरिराज मणि पोखरेल, भीम आचार्य, मातृका यादव, हरिबोल गजुरेलले नेतृत्व गर्नुहुनेछ। यो जुलुस थापाथोली, त्रिपुरेश्वर हुँदै सुन्धरा पुग्नेछ। केशर महलबाट निस्कने जुलुसको नेतृत्व देव गुरुङ, देवेन्द्र पौडेल, भीम रावल, शक्ति बस्नेतले नेतृत्व गर्नेछन्। यो जुलुस दरबार मार्ग, 3 धारा, पाठशाला, जमल, कमलाक्षी, असन, इन्द्रचोक हुँदै न्युरोड पुग्नेछ। जमलबाट निस्कने जुलुसको नेतृत्व भने लीलामणि पोखरेल लगायतले गर्नेछन्। यो जुलुस कमलादी, असन, इन्द्रचोक, जुद्ध शालिक, न्युरोड हुँदै सुन्धरा पुग्नेछ। यसपछि सुन्धराबाट निस्कने मूल जुलुसले सुन्धरा, वीर अस्पताल, जमल, घण्टाघर, बागबजार, पुतली सडक, पद्मोदय मोड हुँदै प्रदर्शनी मार्गमा सभा हुने जनाइएको छ। यो समूहले माघ 28 मा हुने जनप्रदर्शनलाई निर्णायक हुने दाबी गरेको छ। संसद विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन गरिरहेको यो समूहले पुस 14 र माघ 9 मा पनि काठमाडौँमा बृहत जनप्रदर्शन गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणहिटी संग्रहालय अगाडि 35,000 पनि मानिस सहभागी नभएपछि प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक अवस्थामा गइसकेको बताउनु भएको छ। आफू निकट शिक्षकहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले समूहले धाकधक्कु लगाए पनि जनताले साथ नदिएको बताउनु भयो। ओली रक्षात्मक अवस्थामा गइसके, उनीहरूको सुरक्षा निकायले पनि 35,000 बढी थिएनन् भनेपछि गाली झगडा सुरु भएको छ प्रचण्डले भन्नुभयो। धेरै देखाउन यत्रतत्र राख्दा पनि धेरै मान्छे नभएपछि ओली समूह रक्षात्मक अवस्थामा पुगेको उहाँले बताउनु भयो। केपी ओली रक्षात्मक हुनेतिर गइसके, उनीहरूको डिफेन्सिभ हुने वातावरण बनिसक्यो, अस्ति धाकधक्कु मात्रै धेरै लगाए प्रचण्डले भन्नुभयो। तर माघ 28 मा राजधानीमा एकताबद्ध भएर जनप्रदर्शन हुने उहाँको भनाइ छ। संसद विघटन गरेर प्रतिगमनको बाटो रोजेपछि केपी ओली हार्न पुगेको प्रचण्डले बताउनु भयो। आफूले पार्टी एकता बचाउन 5 वर्ष प्रधानमन्त्री छाडे पनि ओली समूहले पदको लडाईँमा भनेर बदनाम गराउन खोजेको पनि उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको नयाँ अवतार देखिए मुलुक सिद्धिने बताउनु भएको छ। आफू निकट शिक्षकहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेपालले अहिलेको लडाईँ नै ओली प्रवृत्ति विरुद्ध भएको बताउनु भयो। यो लडाईँ केपी ओलीसँग होइन, ओली प्रवृत्ति विरुद्ध हो। तर हामीसँग पनि केपी प्रवृत्ति नै रह्यो भने हामी र केपी ओली बीच कुनै फरक हुने छैन। त्यही तौर तरिका अपनायौं भने हामी पनि केपी ओलीको अर्को अवतार हुन पुग्नेछौँ नेपालले भन्नुभयो। कसैलाई पनि कित्ताकाट गर्ने र जबरजस्त अर्को समूहतिर धकेल्ने काम गर्नुलाई अध्यक्ष नेपालले ओली प्रवृत्ति भन्नु भएको थियो। केपी ओलीको नयाँ अवतार चाहिएको छैन, एउटै केपी ओलीबाट आजित भइसक्यौं। केपी ओलीको नयाँ अवतार आयो भने यो देश थिलो भएर सिद्धिन्छ उहाँले भन्नुभयो। ओली प्रवृत्तिको पुनरावृत्ति गर्न नभएर देश र लोकतन्त्रले जित्नुपर्ने अध्यक्ष नेपालले बताउनु भयो। ओलीमा पञ्च रवैया कायमै रहेको पनि उहाँले बताउनु भयो। नेपालले ओलीलाई नेकपा ओलीबा पार्टी खोल्न पनि सुझाव दिनुभयो। ओलीबा समूह खोले हुन्छ, बा मन पराउनेहरू त्यहीँ जान्छन्, अध्यक्ष नेपालले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ।
लागौं। नेपालमा गहिरिँदो राजनीतिक सङ्कटप्रति उत्तरको छिमेकी मुलुक चीनले निरन्तर चासो व्यक्त गरिरहेको छ। पछिल्लो पटक शुक्रबार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग टेलिफोन वार्ता गरेका चीनका विदेश मन्त्री वाङ यीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे चासो व्यक्त गरेका हुन्। कुराकानीपछि परराष्ट्र मन्त्रालयले कोरोना खोप र अन्य पक्ष मात्र समेटेर विज्ञप्ति जारी गरेको थियो। चीनिया पक्षले केही ढिलो गरी जारी गरिएको विज्ञप्तिमा नेपालको आन्तरिक राजनीतिक घटनाक्रमबारे पनि कुराकानी भएको उल्लेख छ। चीनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुई पक्षले नेपालको घरेलु अवस्थाबारे विचार आदान प्रदान गरेका छन्। वाङ यीले चीन अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तप्रति दृढ रहेको र नेपाली जनताले छनौट गर्ने विकासको पथलाई सम्मान गर्ने बताउनुभयो। टेलिफोन वार्ताका क्रममा चीनिया विदेश मन्त्रीले नेपालका राजनीतिक दल र गुटले नेपालको आधारभूत र दीर्घकालीन हितलाई ध्यानमा राखेर भिन्नताहरूलाई पन्छाएर साझा बिन्दु खोज्ने विश्वास व्यक्त गरेका थिए। विशेषतः चीनिया विदेश मन्त्रीको जोड नेपालका राजनीतिक दलहरूका बीचमा द्वन्द्व चर्किएर परिस्थिति थप जटिल नबनोस् भन्नेमा थियो। पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि उत्पन्न राजनीतिक सङ्कटका बारेमा चीनले गम्भीर चिन्ता र चासो व्यक्त गरिरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका नेता लेखराज भट्टले मदन भण्डारीको हत्यामा जोडिएका अमर लामाको मृत्युबारे धेरै रहस्य रहेको बताउनु भएको छ। ओली निकट प्रेस संगठन नेपालको सुदूरपश्चिम प्रदेश भेलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले दरबार हत्याकाण्डको प्रतिवेदन जस्तै अमर लामा मारिएको प्रतिवेदन पनि सार्वजनिक नभएको बताउनु भयो। मदन भण्डारीको हत्यामा कहीँ न कहीँ षड्यन्त्रमा केपी ओलीको छ भनेर बाहिर हल्ला फिजाइएको थियो। पछि बुझ्दै जाँदा त त्यतिखेर नेतृत्वमा त माधव नेपाल हुनुहुँदो रहेछ उहाँले भन्नुभयो। भट्टले मदन भण्डारी हत्यासँग जोडिएका अमर लामाको मृत्यु पनि रहस्यमय रहेको बताउनुभयो। अमर लामाको चाहिँ हत्या कसरी भयो त्यसमा खासै कुरा बाहिर आएको छैन। मदन भण्डारीसँगै भएको जीवित मान्छे अमर लामा थिए। पछि उनलाई हाम्रै माओवादी साथीहरूले समाते, भाग्न खोज्दा मर्यो भनेको छ। मारियो तर यथार्थ के हो अहिले पनि आएको छैन उहाँले भन्नुभयो। पार्टी विभाजनमा ओली नभएर पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको दोष रहेको बताउँदै भट्टले मदन भण्डारी हत्या प्रसङ्ग निकाल्नु भएको थियो। भट्टले नेकपा विभाजन हुनुमा नारायण काजी श्रेष्ठको मुख्य भूमिका रहेको आरोप लगाउनु भयो। अहिले जुन फुट पैदा भएको छ शकुनी भने पनि हुन्छ, नारायण काजीको महत्त्वपूर्ण भूमिका छ। उनी यस्तो खेलमा निकै पारखी छन् भट्टले भन्नुभयो। गएको निर्वाचनमा रमेश चौधरीलाई पनि जिताएको बताउँदै भट्टले आगामी निर्वाचनको माहौल बनाउन सञ्चारकर्मीहरूसँग आग्रह गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका नेता रघुजी पन्तले माघ 28 मा काठमाडौँमा हुने जनप्रदर्शनमा मार्क्सवाद मान्नेहरू ल्याउने बताउनु भएको छ। यो समूहले गर्दै आएको नियमित फेसबुक संवादमा पन्तले जनप्रदर्शनमा कार्यकर्तालाई मासुवाद खुवाउन नल्याइने बताउनु भयो। यो सत्ता र शक्तिको दुरुपयोग गरेर गर्न लागि जनप्रदर्शन होइन, हामीले मार्क्सवाद मान्नेहरूलाई ल्याउने हो, मासुवाद खुवाउन ल्याउने होइन पन्तले भन्नुभयो। तर ओली समूहमा भने मार्क्सवादको ठाउँमा मासुवाद चल्न थालेको उहाँले आरोप लगाउनु भयो। ओलीजीको पार्टीमा मार्क्सवादको ठाउँमा मासुवाद चल्न थालेको छ। हामी मार्क्सवाद चलाउँछौँ, विचारको राजनीति, सिद्धान्तको राजनीति, कार्यक्रमको राजनीतिलाई अगाडि बढाउन चाहन्छौँ पन्तले भन्नुभयो। अहिले भइरहेको आन्दोलन लोकतन्त्र, गणतन्त्र र संविधान बचाउन गरिएको पनि उहाँले बताउनु भयो। तर जनप्रदर्शन कसैलाई धम्क्याउनका लागि नगरिएको उहाँको भनाइ छ। प्रतिबद्धताको आन्दोलन हो, हाम्रो प्रदर्शन कसैलाई धम्क्याउन होइन पन्तले भन्नुभयो। अब बन्द हडतालको आन्दोलन पनि नहुने उहाँले बताउनु भयो। तर लाखौं मानिस सडकमा आएपछि आफै हडताल हुने पन्तको भनाइ छ। बन्द रहर होइन, बन्द बाध्यता हो, यो त गर्नु हुँदैन। आम हडतालको विरोधी मान्छे हो, आन्दोलन बढ्दै गएपछि आफै हडताल हुन्छ पन्तले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र नेदीले पार्टीसँग प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन दुई विकल्प रहेको र लोकतन्त्रको रक्षाका लागि दुवैलाई आत्मसात गर्न तयार रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन पर्सा शाखाद्वारा वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा नेता नेदीले वर्तमान राजनैतिक परिस्थितिका कारण देशमा सङ्कट आएको बताउँदै समाधानका लागि प्रतिनिधि सभा पुनर्स्थापना या निर्वाचनमा जानुपर्ने बताउनु भयो। सञ्चारकर्मीको एक प्रश्नको जवाफमा पूर्व उपप्रधानमन्त्री नेदीले प्रतिनिधि सभा विघटनको विषय संवैधानिक या असंवैधानिक के हो भन्नेबारे अदालतले निर्णय गर्ने बताउनु भयो। उहाँले कांग्रेस मात्र नभएर नेपाली जनता र राजनीतिक दलको एउटै उद्देश्य भनेको प्रतिनिधि सभा निर्वाचन भएको जनाउँदै यसका लागि जस्तोसुकै परिस्थितिको सामना गर्न पार्टी तयार रहेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बैतडीको दोगडा केदार नगरपालिका 7 मा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदीले पोस्टमार्टम रिपोर्टले भट्टको घाँटी थिचेर हत्या भएको पाइएको बताउनु भयो। भट्टको बलात्कार भएको पुष्टि भएको समाचार आइसकेको छ। सोमबार लिखित रिपोर्ट नै आइसकेको र बलात्कारपछि हत्या भएको देखिएको प्रहरी नायब महानिरीक्षक डीआईजी सुवेदीले भन्नुभएको छ। सोधका अनुसार प्रहरीलाई दिएको रिपोर्टको कज अफ डेथ खण्डमा डेथ ड्यू टु स्ट्र्याङ्गुलेसन भनिएको छ। रिपोर्ट अनुसार भट्टको यौनाङ्गमा पनि गहिरो चोट लागेको छ भने टाउको र हातमा पनि चोट देखिएको छ।
शरीरका विभिन्न भागमा ससाना दागहरू पनि देखिएका छन्। त्यसले उनलाई घिसारिएको हुन सक्ने संकेत गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। शव भेटिए वरपरको स्थानमा झाडी मडारिएकाले पनि त्यसलाई पुष्टि गरेको छ, एक प्रहरी अधिकृतले भनेका छन्। सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12 मा पढ्ने भट्ट बुधबार साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरी र छिमेकी गुहारेका थिए। भट्ट विद्यालयबाट घर फर्कने बाटोमा बिहीबार बिहान मुख्य सडकबाट 50 मिटर टाढा शव भेटिएको थियो। यो बैतडी सदरमुकामबाट 1.5 घण्टाको दूरीमा पर्ने ठाउँ रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बैतडीको दोगडा केदार नगरपालिका 7 की 17 वर्षीय भागीरथी भट्टलाई न्यायको माग गर्दै माइतीघर मण्डलामा सोमबार साँझ दीप प्रज्वलन गरिएको छ। माइतीघर मण्डलामा भेला भएका युवाहरूको समूहले भागीरथीलाई न्याय दे भन्दै दीप प्रज्वलन गरेका हुन्। दीप प्रज्वलनमा सहभागी भएका युवाहरूले गृहमन्त्रीको राजीनामा समेत मागेका थिए। बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्ट अनुसार भट्टको बलात्कारपछि हत्या भएको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले आन्तरिक उडानका लागि नयाँ तालिका सार्वजनिक गरेको छ। कम्पनीका अनुसार आन्तरिकतर्फ फेब्रुअरी महिनाका लागि हुने उडान तालिका तय भएको हो। यस अनुसार कम्पनीले काठमाडौँ र नेपालगञ्जलाई आधार विमानस्थल मानी विभिन्न आन्तरिक गन्तव्यमा उडान गर्ने भएको छ। नेपाल एयरलाइन्सले अहिले दुर्गम भेगका विमानस्थलमा मात्र उडान गरिरहेको छ। कम्पनीसँग ट्विनेटर 2 वटा विमान मात्र आन्तरिक उडानमा उडान योग्य रहेका छन्। सोही कारण सुगमका विमानस्थलमा निजी कम्पनीको मात्र उडान छ। तालिका अनुसार काठमाडौँबाट भोजपुर सातामा 5 दिन आइतबार, सोमबार, मंगलबार, बिहीबार र शुक्रबार उडान हुने जनाइएको छ। काठमाडौँका लागि दाङका लागि समेत 5 दिन सोमबार, बुधबार, बिहीबार, शुक्रबार र शनिबार उडान हुनेछ। काठमाडौँ ताप्लेजुङ रुटमा भने साताको 3 दिन मंगलबार, बुधबार र शनिबार उडान हुने जनाइएको छ। काठमाडौँ खानीडाँडा रुटमा बुधबार र शनिबार उडान हुने जनाइएको छ। काठमाडौँ रुकुम आइतबार र बिहीबार, काठमाडौँ थामखर्कमा बुधबार र बिहीबार, काठमाडौँ फाप्लु आइतबार जहाज उड्ने गरी तालिका बनाइएको छ। ती गन्तव्यबाट सोही दिन जहाज यात्रु लिएर काठमाडौँ फिर्ता हुनेछ। उता नेपालगञ्जबाट रुकुमका लागि सोमबार र बिहीबार, डोल्पा, जुम्ला, साँफे बगरमा आइतबार उडान हुनेछ। नेपालगञ्जबाट सिमिकोट र तालसामा सोमबार तथा बाजुराका लागि बिहीबार उडान राखिएको कम्पनीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। रौतहटबाट स्रोत नखुलेको झण्डै 22 लाख रुपैयाँ सहित एक व्यक्ति पक्राउ परेका छन्। गौर नगरपालिका 4 बस पार्क नजिकैको सडकबाट परोह नगरपालिका 1 जिगडवा बेलबिछुवाका 27 वर्षीय मोहम्मद दिलसाद आलम सोमबार पक्राउ परेका हुन्। रौतहटका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठका अनुसार स्कुटरमा सवार आलमको साथबाट 21,90,000 रुपैयाँ बरामद भएको छ। 1000 दरका 1810 र 500 दरका 480, 100 दरका 300, 50 दरका 1800 र 20 दरका 901 र 10 का 200 वटा नोट बरामद भएको श्रेष्ठले बताउनु भयो। मोहम्मद दिलसाद आलमको नाममा 31,16,000 उल्लेख भएको चेक समेत बरामद भएको उहाँले बताउनु भयो। पक्राउ परेका आलमलाई सम्पत्ति शुद्धिकरण विभागमा आवश्यक कारबाहीका लागि पठाइएको श्रेष्ठले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नयाँ सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नागेको छ। देशभरका यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम भरिरहेका छन्। गत वर्ष चैतदेखि कोभिड-19 का कारण सरकारले नयाँ चालक अनुमति पत्रका लागि आवेदन लिने काम स्थगित गरेको थियो। झण्डै 10 महिनासम्म अनुमति पत्र बन्द भएर अहिले खोलेकाले चाप बढी भएको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भूषालले बताउनु भयो। उहाँका अनुसार सेवाग्राहीले 24 घण्टा नै सातामा 7 दिन नै अनलाइन फारम भर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। उहाँले भन्नुभयो सेवाग्राहीले अनुकूल समयमा फारम भर्न सक्नुहुन्छ। गत पुसमा अनलाइन फारम लिन थाल्दा विभागले निश्चित समयभित्र मात्रै भर्नुपर्ने व्यवस्था गरेको थियो। निश्चित समय मात्रै हुँदा धेरै सेवाग्राहीले एकैपटक भिड भएकाले सेवाग्राहीले फारम भर्न सकेका थिएनन्। अहिले फारम भर्न नसकिने समस्या हटेर गएको प्रवक्ता भूषालले बताउनु भएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमण नेपालमा पनि देखिन थालेको थियो। नेपालमा दोस्रो संक्रमित भेटिएसँगै सरकारले लागू गरेको बन्दाबन्दीका कारण देशभरका सबै सरकारी कार्यालयसँगै यातायात व्यवस्था कार्यालयहरू पनि बन्द भएका थिए, जसका कारण नयाँ सवारी चालक अनुमति पत्र लिनका लागि ट्रायल परीक्षा पनि बन्द भएको थियो। अहिले विभागले चालक अनुमति पत्रको सर्भरको काम र छपाईको काम गरिरहेको छ। कार्यालयहरूले अनुमति पत्रको परीक्षा, सञ्चालन, वितरण र नवीकरणको काम गर्दै आएका छन्। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। कालिका लघुवित्त वित्तीय संस्था सहित 11 कम्पनीहरूको शेयर कारोबार रोक्का भएको छ। नेपाल धितोपत्र बोर्डको निर्देशनपछि नेपाल स्टक एक्सचेन्जले 3 बैंक तथा वित्तीय संस्था, 1 बीमा कम्पनी र 7 वटा हाइड्रोपावर कम्पनीको शेयर कारोबार रोक्का गरिदिएको हो। बैंक तथा वित्तीय संस्थाहरूतर्फ कालिका लघुवित्त सहित नेशनल माइक्रो फाइनान्स र कर्णाली डेभलपमेन्ट बैंकको शेयर कारोबार रोक्का भएको छ भने बीमातर्फ गुराँस लाइफ इन्स्योरेन्स कम्पनीको शेयर कारोबार रोक्का गरिएको छ। जलविद्युत कम्पनीतर्फ नेशनल हाइड्रो डेभलप
पावर लिमिटेड, पञ्चकन्यामाई हाइड्रो पावर, पाँचथर पावर हाइड्रो पावर र राधी विद्युत कम्पनीको सेयर कारोबार नेप्सेले रोक्का गरेको हो। यसैगरी युनिभर्सल पावर कम्पनी, रैराङ हाइड्रो पावर र युनियन हाइड्रो पावर कम्पनीको समेत सेयर कारोबार नेप्सेले रोक्का गरिदिएको छ। आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन बोर्डमा अझैसम्म पनि कम्पनीहरूले पेश नगरेका कारण रोक्का गरिएको जनाइएको छ। अहिलेसम्म पनि नेप्सेमा तथा बोर्डमा समेत वार्षिक प्रतिवेदन पेश नगरेका कारण यी कम्पनीहरूको सेयर कारोबार रोक्का राखेको नेप्सेका कायम मुकायम सहायक प्रबन्धक सुबोध ढुङ्गेलले बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।